नमस्कार, म एडी भण्डारी। लोग्ने स्वास्नीको विस्तारमा यी पाँच चिज कहिले पनि नराख्नु होला। वास्तुशास्त्रसँग सम्बन्धित छ आजको भिडियो। ओछ्यान अर्थात् बेडरुम, जहाँ लोग्ने स्वास्नीको थकाइ मेटिन्छ। पति पत्नी बीच आपसी प्रेम जहाँ साटिन्छ, त्यो ठाउँ अवश्य पनि खास र अत्यन्त महत्त्वपूर्ण हुन्छ नै। श्रीमान श्रीमती बीचको अन्तरङ्ग साटिने सबैभन्दा महत्त्वपूर्ण ठाउँ हो उनीहरूको बेडरुम, अर्थात् लोग्ने स्वास्नीको बेडरुम। त्यसैले बेडरुमका विषयमा विशेष ख्याल, विशेष सतर्कता र सावधानी अपनाउन जरुरी हुन्छ भनेर वास्तुशास्त्रले भन्छ। त्यसैले आज म श्रीमान श्रीमतीको बेडरुममा, लोग्ने स्वास्नीको बेडरुममा यी चिजहरू राख्न हुँदैन भन्ने विषयमा तपाईँलाई जानकारी दिँदैछु कि पाँच चिज बुझ्नु, तपाईँलाई पाँच चिजहरू लोग्ने स्वास्नीको विस्तारमा राख्न वर्जित गरिएको छ। वास्तुशास्त्रले भनेअनुसार केही त्यस्ता चिजहरू, केही त्यस्ता तस्विरहरू, केही त्यस्ता सामानहरू, केही त्यस्ता वस्तुहरू लोग्ने स्वास्नीको बेडरुममा राख्दा उनीहरूको प्रेममय जीवनलाई असर पारिएको हुन्छ भनेर भनेको छ। आउनुहोस् छलफल गरौँ, के हुन् त लोग्ने स्वास्नीको बेडरुममा राख्न नहुने पाँच चिज। नम्बर एक, तपाईँका मृतक वा पितृका तस्विर श्रीमान श्रीमतीको बेडरुममा कहिले पनि राख्न हुँदैन। परिवारको कुनै पनि आफन्तजन वा प्रियजनको मृत्यु भयो, त्यो मृत्युपछि उनीहरूको तस्विर सम्झना स्वरूप, सम्झनाका लागि भनेर हामीले घरको भित्तामा झुन्ड्याउने गर्छौँ होइन। तर ती तस्विरहरू अथवा त्यो तस्विर श्रीमान श्रीमतीको बेडमा नराख्नुलाई कहिल्यै पनि, श्रीमान श्रीमतीको बेडरुममा राख्न हुँदैन कुनै पनि मृतक अथवा पितृको तस्विर। अन्यथा यसले मानिसको मनमा नैराश्यता र नकारात्मक ऊर्जा पैदा गर्छ। श्रीमान श्रीमतीको सम्बन्ध सुमधुर हुन पाउँदैन, जुन कारणले त्यसकारण कहिल्यै पनि मरेको आफ्नो आफन्तको फोटो श्रीमान श्रीमतीको बेडरुममा राख्न हुँदैन। नम्बर एक। नम्बर दुई, श्रीमान श्रीमतीको बेडरुममा देउताको, देवी देवताको मठ, मन्दिर वा कुनै शक्तिपीठहरूको तस्विर, देवी देवताको फोटो पनि तपाईँले राख्न मिल्दैन तपाईँ लोग्ने स्वास्नी सुत्ने बेडरुममा। यसले भगवान्प्रतिको सम्मान घट्नुका साथै पति पत्नी बीचको आपसी सम्बन्धमा दरार आउँछ, दूरी बढ्न जान्छ। यस्ता तस्विरलाई पूजा कोठामा नै राख्नु उपयुक्त हुन्छ। बेडरुममा यस्ता तस्विरहरू राख्दा पति पत्नीको सम्बन्धमा फाटो आउन सक्छ, त्यसकारण कहिले पनि देवी देवताको फोटो अथवा मूर्ति प्रतिमा कहिले पनि लोग्ने स्वास्नीको बेडरुममा राख्न हुँदैन। राख्न कुन चाहिँ मिल्छ भने देवी देवताको फोटो राख्न मिल्ने भनेको राधा कृष्णको फोटो चाहिँ तपाईँले राख्न मिल्छ। लोग्ने स्वास्नीको बेडरुममा, श्रीमान श्रीमतीको बेडरुममा तपाईँले राधा कृष्णको तस्विर राख्न सक्नुहुन्छ। त्यो बाहेक कुनै पनि देवी देवताको फोटो, मूर्ति, प्रतिमा, तस्विर राख्न हुँदैन। यदि तपाईँ डेरामा बस्नुहुन्छ, बाहालमा बस्नुहुन्छ, तपाईँको पकाउने सुत्ने ठाउँ एउटै छ भने तपाईँले के गर्नु पर्यो त्यस्तो अवस्थामा भन्दा, कुनै ढोका लगाउन मिल्ने टाइपको मन्दिर तपाईँले बनाएर ल्याउनुहोस् र त्यहाँभित्र राखेर पूजा गर्नुहोस्। अथवा तपाईँसँग पूजा स्थान छ भने त्यहाँ सानो पर्दा लगाएर टाँस्ने अथवा ढाक्ने र पूजा गर्ने बेलामा मात्रै खोल्ने गरेर त्यसको व्यवस्थापन मिलाउनु पर्ने हुन्छ, ताकि त्यो दोष नलागोस् भन्नका लागि अलगै मन्दिर बनाएर ढाक्दाखेरि त्यो दोष कम हुन जान्छ है। अर्को महत्त्वपूर्ण कुरा, लोग्ने स्वास्नीको बेडरुममा लान नहुने अर्को कुरा भनेको जुत्ता चप्पल। कतिपय मानिसहरूमा चाहिँ जुत्ता चप्पल बेडरुमसम्मै लाने बानी हुन्छ, तर वास्तुशास्त्र अनुसार बेडरुममा जुत्ता चप्पल वा अन्य अनावश्यक चिजहरू भयो भने यसले श्रीमान श्रीमतीको सम्बन्धमा दरार पैदा गर्छ। यस्ता चिजले बेडरुममा नकारात्मक ऊर्जा उत्पादन गर्छ। त्यसैले पति पत्नीले अथवा यस्तो कार्य गर्दा पति पत्नीको सम्बन्धमा नकारात्मक असर पर्ने भएकाले जुत्ता चप्पल ढोका बाहिरै राखेको राम्रो मानिन्छ। अहिले त हामी भिआइपी भयौँ होइन, हामीलाई त सकेसम्म कहीँ पनि हाम्रा खुट्टाले माटो छुन नपरे हुँदो, जमिनमा टेक्न नपरे हुँदो भन्ने चेष्टा हाम्रो रहन्छ।
जसका लागि हामीले बेडरुमसम्मै हामी जुत्ता चप्पल लगिरहेका हुन्छौँ, तर कृपया श्रीमान श्रीमतीको बेडरुमसम्म जुत्ता चप्पल नलगेकै राम्रो हुन्छ। अर्को कुरा, श्रीमान श्रीमतीको बेडरुममा कुनै पनि विद्युतीय उपकरण हुन हुँदैन। वास्तुशास्त्रले यो कुरा भनेको छ, कम्प्युटर, टेलिभिजन होइन, यस्ता विद्युतीय उपकरण बेडरुममा भइदिँदा यसले पति पत्नीमा दूरी उत्पन्न गराउँछ। वास्तुशास्त्रले के भनेको छ भन्दाखेरि, विद्युतीय उपकरणले अग्नि तत्त्वबाट प्रभावित हुन्छ, जसले आपसी सम्बन्धमा असर गर्छ। तसर्थ विद्युतीय उपकरण लोग्ने स्वास्नीको बेडरुममा कहिल्यै नराख्नुहोस् भनिन्छ। सम्भव हुन्छ भने त तपाईँले आफ्ना मोबाइलहरू, टेलिफोन मोबाइल पनि आफ्नो बेडरुममा नराखेको राम्रो हुन्छ। अन्य ठाउँमा, अन्य कोठामा, अन्य स्थानमा लगेर राख्ने बानी बसाल्नु राम्रो हुन्छ। नम्बर पाँच, श्रीमान श्रीमतीको बेडरुममा कहिल्यै पनि कुनै पनि हिंसक पशु, डुब्दै गरेको जहाज, मूर्ति, तस्विर राख्न हुँदै हुँदैन। अस्ताउँदै गरेको घाम, अस्ताउँदै गरेको सूर्य होइन, बलियो प्राणीले कमजोर प्राणीलाई आक्रमण गर्दै गरेको, ठुलो प्राणीले सानो प्राणीलाई खाइरहेको तस्विर, यस्ता तस्विरहरू राख्नाले वैवाहिक जीवनमा मनमुटाव र कलह पैदा हुन्छ। त्यसैले बेडरुममा एउटा मात्रै बेड हुनुपर्छ, एउटै कोठामा दुईवटा बेड पनि राख्न हुँदैन श्रीमान श्रीमतीको बेडरुममा होइन। यसो गर्दा पनि वैवाहिक सम्बन्धमा असर गर्छ भनेको, दुईवटा बेडरुम भयो भने यो पनि राम्रो मानिँदैन। र अझ श्रीमान श्रीमतीको बेडरुममा जहिले पनि सिरानी पनि एउटै हुनुपर्छ है। जस्तो लुग्ने स्वास्नी सुत्ने बेडरुममा दुईवटा अलग अलग टाइपको सिरानी भन्दा पनि लामो टाइपको एउटै सिरानी बनाउने प्रयास गर्नुहोस्। ओढ्ने ब्ल्याङ्केट, कम्मल, सिरक जस्ता चिजहरू पनि दुईवटा भएको राम्रो मानिँदैन, एउटै भएको राम्रो हुन्छ। अब ताकि श्रीमान श्रीमतीले ओढ्ने कम्मल ब्ल्याङ्केट पनि अलग अलग नहोस्, एउटै होस् भन्न खोजेको, यो कुरा विचार गर्नु होला। श्रीमान श्रीमतीको सम्बन्धका लागि यसले ठुलो भूमिका खेल्छ। तपाईँलाई सुन्दै गर्दा कतिपय मित्रहरूलाई यो कुनसा ठुलो कुरा हो र यो त सामान्य कुरो भन्ने लाग्ला, हरेक कुराको सुरुवात सुन्नेबाटै भइरहेको हुन्छ। सामान्य कुरा हो यो, तर यसले ठुलो प्रभाव पार्छ जीवनमा। तपाईँले यति बुझ्नुहोस्, यी कुराहरूबाट तपाईँ बच्नुहोस्, सतर्क रहनुहोस्, जोगिनुहोस् भन्ने अर्थमा आज मैले वास्तुशास्त्रमा बताएको यो सन्दर्भ सामग्रीलाई तपाईँ समक्ष प्रस्तुत गरेको। मुरी मुरी धन्यवाद भिडियो हेरेर साथ दिनुभएकोमा। वास्तुशास्त्रमा व्याख्या गरेका सन्दर्भहरू यति महत्त्वपूर्ण छन् हाम्रो जीवनका लागि भने, वास्तुशास्त्र भनेको आफैमा वस्तु मिलाएर राख्न सिकाउने कुरा भयो, र जुन वस्तु मिलाएर राख्दा त्यही ठाउँमा, त्यही स्थानमा सुख, शान्ति र समृद्धि मिलिरहेको हुन्छ भने, नमिलाउँदा, त्यसमाथि विश्वास नगर्दा र लापरवाह हुँदा हामीलाई नकारात्मक ऊर्जा हावी भइदिन जान्छ। त्यस कारणले यी कुराहरू विचार गर्नुपर्ने हुन्छ। विषयवस्तु सक्यो, मुरी मुरी धन्यवाद छ भिडियो हेरेर साथ दिनुभएकोमा। अर्को भिडियोमा अर्को विषयवस्तुका साथ हाम्रो भेट जरुर हुने नै छ। अहिलेलाई बिदा पाऊँ, जय होस्।